पछिल्लो 24 घण्टामा नेपालमा थप 2111 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 681 पुरुष र 526 महिला सहित 1207 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3537 जना डिस्चार्ज भए। कोरोना मुक्त हुनेको संख्या 1,68,129 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जनाको कोरोना संक्रमणबाट मृत्यु। संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1202 पुग्यो। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपियल तथा सर्वरोग अस्पतालले लक्षण देखिएका व्यक्तिको निःशुल्क पीसीआर परीक्षण गर्ने। कोरोना संक्रमितको उपचार निःशुल्क गरिने, तर कोरोना बिमा गरिएको भए परीक्षण र उपचार सोही रकमबाट कट्टा गरिने। सशुल्क र निःशुल्क गरी दैनिक 300 जनाको स्वाब सङ्कलन गरिने। सरकारले परीक्षण र उपचार निःशुल्क गर्ने गरेको निर्णय 4 दिनपछि अस्पतालबाट शुक्रबार सूचना जारी। कोरोना विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारद्वारा नेपाललाई 100 थान भेन्टिलेटर सहयोग। अमेरिकी राजदूत र्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गरे। प्राप्त भेन्टिलेटर साथै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले र बाँकी सरकारी अस्पताललाई 2-2 वटा उपलब्ध गराइने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 40 मिनट बसेर सकियो। अर्को बैठक मङ्सिर 3 गते 1 बजे बस्ने। पार्टीभित्र उत्पन्न सङ्कटलाई सूचीबद्ध ढङ्गले कसरी समाधान गर्ने भन्ने विषयमा छलफल भएको प्रवक्ता नारायण श्रेष्ठद्वारा जानकारी। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई लिखित पत्र मार्फत जवाब फर्काए। अध्यक्ष दाहाल सहित 5 सचिवालय सदस्यले सचिवालय बैठक बोलाउन अनुरोध गर्दै बुझाएको 2 पन्ने पत्रको जवाब ओलीले 5 पन्नामा लेखेर फर्काए। पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ। बहस बैठक र कमिटी प्रणालीबाट भाग्ने प्रवृत्ति नरोकिएसम्म पार्टीभित्रको समस्याको समाधान हुन नसक्ने नेता नेपालको भनाइ। आचार संहिताभित्र रहेर आफ्नो जिम्मेवारी पूरा गर्न पत्रकारहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको आग्रह। मिडिया सञ्चालकहरू न्यूनतम पारिश्रमिक लागू गर्न सकारात्मक रहेको भन्दै श्रमजीवी पत्रकारहरूले पनि आचार संहिताको पालना गर्नुपर्नेमा दिए जोड। ललितपुर महानगरपालिकाले अपाङ्ग मैत्री फुटपाथ निर्माणलाई तीव्रता दिँदै पहिलो चरणमा हरिहर भवनदेखि एनएमबी बैंकसम्मको 90 मिटर फुटपाथ निर्माण पूरा। एसियन कङ्क्रिटोले सामाजिक उत्तरदायित्व अन्तर्गत फुटपाथ निर्माण गरेर महानगरपालिकालाई शुक्रबार हस्तान्तरण गर्यो। राज संस्था र हिन्दू राष्ट्र कायम गरिनुपर्ने माग राख्दै वीर गोर्खालीले विराटनगरमा मोटरसाइकल र्याली निकाल्यो। कार्यक्रममा देखिएको सहभागिताले देशमा राज संस्था सहितको हिन्दू राज्यको आवश्यकता रहेको पुष्टि गरेको वीर गोर्खालीका अभियन्ता विक्रम पाण्डेको दाबी। ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारी स्थित फोहोर मैला सङ्कलन केन्द्रमा भीषण आग लागि। ललितपुर महानगरपालिकाका 3 वटा बारुद यन्त्र, पानीको ट्याङ्कर, सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणमा लिए। आगलागीबाट फोहोर मैला सङ्कलन केन्द्रमा रहेका सम्पूर्ण सामग्री जलेर नष्ट। फोहोरको थुप्रोबाट आगो सल्किएको हुन सक्ने अनुमान। बैतडीको पाटन नगरपालिका 8 खोर्पेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, दुर्घटनामा 34 जना घाइते। गन्नादेखि महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5 5141 नम्बरको बस पाटन नगरपालिका वडा नम्बर 8 खोर्पेमा गए राति दुर्घटना। दुर्घटनामा परि घाइते भएका 34 जना मध्ये गम्भीर घाइते 7 जनालाई धनगढी पठाइयो। बैतडीको पाटन नगरपालिका 8 को खोर्पेमा बिहिबार राति भएको बस दुर्घटनामा गम्भीर घाइते भएका 11 जनाको धनगढी र कोहलपुरमा उपचार हुँदै। विभिन्न समयमा पक्राउ गरिएको ब्राउन सुगर सहित ठूलो परिमाणको लागू औषध सुनसरी प्रहरीद्वारा नष्ट।
लागू पदार्थ नियन्त्रणमा ठूलो सफलता हासिल गरेको र निरन्तरता दिने सुनसरीका प्रहरी प्रमुख प्रहरी परीक्षक कमल थापाको भनाइ। यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने प्रवृत्तिले हिंसा न्यूनीकरणमा बाधा पुगेको कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेको भनाइ। यस्ता घटनाहरू न्यायिक समितिमा आउनै नदिने गरी समाजभित्रै मेलमिलाप हुने गरेको मन्त्री तुम्बाहाम्फेको भनाइ। बलात्कारलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सम्बन्धमा बहस भए पनि संविधानभन्दा बाहिर जान नमिले मन्त्री तुम्बाहाम्फेको भनाइ। यातायात व्यवस्था कार्यालय झापाले सेवाग्राहीका सवारी साधन सम्बन्धी कागजात व्यवस्थित गर्न सुरु गर्यो। बुटोलमा मुख्य कार्यालय रहेको नेपाल हाइड्रो एन्ड इलेक्ट्रिक लिमिटेडले 3 वर्षपछि गरिएको साधारण सभामा चर्काचर्की। साधारण सभा सञ्चालनप्रति कम्पनीमा 51% भन्दा बढी सेयर रहेको बुटोल पावर कम्पनीको आपत्ति। बाँकेको नेपालगञ्जको बागेश्वरी रोडमा रहेको 3 स्टार फ्रेस हाउसलाई बाख्राको मासु बेच्न राखिएको अभियोगमा 50,000 जरिवाना। पसलबाट खान अयोग्य बाख्रा, कुखुरा र माछा गरी 89 किलोभन्दा बढी मासु बरामद गरेर नष्ट समेत गरियो। कृषि ज्ञान केन्द्र बाँकेले यो वर्षदेखि रोड करिडोर सडक मार्ग लक्षित तरकारी उत्पादन कार्यक्रम सञ्चालन गर्ने। किसानलाई व्यावसायिक तरकारी खेतीमा प्रोत्साहित गर्ने उद्देश्य आर्थिक वर्षका लागि 14,55,14,00,000 बजेट सार्वजनिक। कोरोनाका कारण तिहारको समयमा देउसी भैलो खेल्ने अवस्था नभएपछि झापा जिल्लाका मादल व्यवसायीको व्यवसाय चौपट। विगत वर्षहरू जस्तै यस वर्ष सामानको मूल्य सस्तो भए पनि व्यापार नहुँदा भाडा तिर्नै समस्या भएको व्यवसायीहरूको भनाइ। करार कर्मचारी भर्नामा अनियमितता भएको भन्दै सर्लाही सदरमुकाम मलङ्गवा स्थित जिल्ला आयुर्वेद शाखामा तालाबन्दी। कार्यालय प्रमुख सतीश कुमार यादवले सहयोगी र अध्ययनकर्ता पदमा पैसा लिएर मनोमानी ढङ्गले नियुक्त गरेको असन्तुष्टको आरोप। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 को चित्रे र भाङ्गे गाउँमा लिफ्टिङ प्रविधिबाट खानेपानी पुगेपछि स्थानीयमा खुसी। 2 गाग्रो पानी उसार्न दिनभर लाग्ने यहाँका बासिन्दाको अहिले आँगनमै धारा पुगेपछि हर्षको सीमा रहेन। ओखलढुङ्गाको सिद्धिचर नगरपालिका र माने भन्ज्याङ गाउँपालिकाको सीमानामा रहेको तलुवागढी संरक्षण हुन सकेन। तलुवागढीको विकासका लागि सिद्धिचर नगरपालिकाले विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण गरे पनि संरक्षणको कामको टुङ्गो लागेन। ओखलढुङ्गामा यस वर्ष आलुको भाव हालसम्मकै उच्च। अघिल्लो वर्ष 50 रुपियाँ प्रति केजी किनबेच भइरहेको आलु यस वर्ष 120 रुपियाँमा कारोबार। तीव्र पानीका कारण किसानले यस वर्ष भने जति क्षेत्रमा आलु लगाउन समेत पाएन। तिहार घर घरमा भित्रिए पनि यसपटक चहल पहल खासै नहुँदा फुलको माग बागलुङ बजारमा देखिएन। कोरोना भाइरसको जोखिमका कारण तिहार प्रभावित बनेपछि फुलको माला खोज्नेहरू बजारमा निकै कम मात्र देखिए। निर्माण सम्पन्न भएर औपचारिक उद्घाटनको पर्खाइमा रहेको जयनगर कोर्था रेलमार्गमा रेलवे लिकमा रहेका क्लिप चोरी हुन थाल्यो। अहिलेसम्म 600 बढी क्लिप चोरी। धनुषाको खजुरीदेखि महिनाथपुरसम्म धेरै क्लिप चोरी भए। सिराहाको गोल बजारबाट प्रहरीद्वारा नक्कली नोटसहित 3 जना पक्राउ। 6,84,000 नक्कली नोटसहित कल्याणपुरका 25 वर्षीय विवेन्द्र नायक, गोलबजारका 25 वर्षीय धीरज राय र सोही ठाउँका 20 वर्षीय सञ्जय कुमार राय पक्राउ। बिहिबार सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै खेलाडीहरू उत्साहित। लामो समयको घरेलु अभ्यासमा दिक्क बनेका खेलाडी शुक्रबारदेखि नै नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर देखिए।